Exercise. चाहिँ त्यो कामबाट भयो अनि आमा भिडियो गरेर यस्तो मान्छे होला बिहान बिहानै मोबाइल भोटाएर भिडियो पो गर्छ अहिले सकाउनु सबै खनेर बेकारमा त्यो गरेर पुग्यो होला त्यो एक्सर्साइज अब बेकारमा खनेर के गर्नु यसमा भनेको नभएको काम गरेर बिहान बिहान कुरा के गर्नुहुन्छ टुक्क टुक्क भनेको त यसमा चाहिँ तोरी लगाइदिनु पर्ला है तोरी छरिदिनु पर्ला है कालो पानी पऱ्यो नि भने अब साग पनि हुन्छ रायोको साग छोडिदिनु अब भरे मलाई त ढाड दुख्यो अम्लो दुख्यो भने पनि हेर्नु न तपाईँले